घटस्थनादेखि विजयादशमीसम्म क्रमशः शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुशमण्डा स्कन्दमाता कात्यायनी कालरात्री महागौरी र सिद्धिदाीको पूजा गरिन्छ काली दुर्गा लक्ष्मी मालिका कालिका इत्यादि देवीहरूको उपासना गर्नेहरू साक्त सम्प्रदायमा पर्छन् नारीमा भएको अद्भुत शक्ति बल र ऊर्जाको सठिक व्याख्या विश्लेषण गर्न मानिसहरूलाई मुस्किल पर्यो इतिहासकारहरू अनुसार स्त्री अर्थात् शक्ति पूजा परम्परा नवपाषाण युग दस हजारदेखि पाँच हजार बेसी अघिदेखि नै सुरुवात भएको विश्वास गरिन्छ नेपालको संस्कृति बुझ्न काठमाडौँ आइपुग्ने हरेक व्यक्तिले जीवित देवी मानिने कुमारीको जिज्ञासा राख्छन् र दर्शन गर्न काठमाडौँ दरबार क्षेत्र स्थित कुमारी घर पुग्छन् मान्यता अनुसार बुङ्गमतीमा आजभन्दा चौध सय चालिस वर्ष अघि नै कुमारी परम्परा बसेको इतिहास रहेको छ मल्ल राजाहरूले तलेजु भवानीलाई इष्टदेवीका रूपमा मान्न थाले एक दिन राजा त्रिलोक्य मल्लकी छोरी डङ्गादेवीले तान्त्रिक यन्त्र खोलेर हेरिछिन् त्यो यन्त्र कुनै स्त्रीले हेर्न हुँदैन थियो रे थल कपट राग द्वेषको भावना हुँदैन त्यसैले तलेजु भवानीले कुमारीको रूपमा धारण गरेकी हुन् इन्द्र जात्रा घोडे जात्रा मच्छिन्द्रनाथ जात्रा लगायत गरी बसन्तपुरकी कुमारीलाई वर्षमा तेह्र पटक कुमारी घरबाट बाहिर निकालिन्छ काठमाडौँ ललितपुर र भक्तपुरमा जीवित देवी मानिने कुमारीका आफ्नै परम्परा छन् काठमाडौँमा वंशको परिवारबाट कुमारी रहने चलन छ त्यस्तै यहाँकी कुमारीलाई परिवारले नै स्याहार सुहार तथा पठन पाठन गराउनु पर्ने व्यवस्था रहेको काठमाडौँ गुठी संस्थानका प्रशासक नारायण प्रसाद चौधरी बताउँछन् उनी भन्छन् यहाँकी कुमारीले सरकारी सेवा सुविधा अन्य जिल्लाकी कुमारीले भन्दा अलिक बढी पाउन् यहाँ कुमारी छान्दा परम्परागत शैलीकै आधारमा छानिन्छन् त्यसै ललितपुरकी कुमारीको कुरा गर्ने हो भने ललितपुरमा कुमारी बाहिर निस्किन मिल्दैन उनलाई स्याहार सुहार आफ्नै बुबाले गर्नुपर्ने र शिक्षा पनि कुमारी घरबाटै दिनुपर्ने परम्परा रहेको कु। ललितपुर गुठी संस्थान शाखा प्रमुख बैकुण्ठ आचार्यले बताए तलेजु मन्दिरका मूल नायकेले कुमारी छनौट गर्ने प्रचलन रहेको छ भक्तपुरमा एघार वर्षसम्म कुमारी रहन सक्ने र पुरानी कुमारीको बेल विवाह भएपछि नयाँ कुमारी छनौट गरिन्छ नमस्ते हामी पृथ्वी अर्थात् धरतीलाई आमा भन्छौँ किनकि जमिनले उमार्छ जसले जन्माउन सक्छन् उनीहरू माता हुन् आमा हुन् त्यसैले त नारीलाई धरतीसँग तुलना गरिन्छ संसारका हरेक प्राणीलाई नारीले नै जन्म दिन्छन् जन्माउनका लागि उनीहरूसँग शक्ति हुन्छ जन्माउने शक्ति भएका उनै नारी शक्ति अर्थात् नवदुर्गाको पूजा दसैँका बेला भव्यताका साथ गरिन्छ या हुन्छ घटस्थनादेखि विजयादशमीसम्म क्रमशः शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुश्मण्डा स्कन्दमाता कात्यायनी कालरात्री महागौरी र सिद्धिदात्रीको पूजा गरिन्छ हिन्दू धर्ममा अनेक या अनेकौँ सम्प्रदायमध्येकाक्त पनि एक हुन् शाक्त सम्प्रदायले आधारभूत रूपमा देवी अर्थात् स्त्री शक्तिको पूजा गर्छ काली दुर्गा लक्ष्मी मालिका कालिका इत्यादि देवीहरूको उपासना गर्नेहरू साक्त सम्प्रदायमा पर्छन् देवीहरूलाई शक्ति बल र ऊर्जाको पर्याय मानिन्छ तसर्थ स्त्री शक्तिलाई पूजा गर्ने सम्प्रदाय नै साक्त सम्प्रदाय हो नारीमा भएको अद्भुत शक्ति बल र ऊर्जाको सठिक व्याख्या विश्लेषण गर्न मानिसहरूलाई मुस्किल पर्यो त्यसैले नारीभित्र दैवी शक्ति भएको विश्वास गर्न थालियो त्यसपछि स्त्री शक्तिको पूजा गर्ने परम्पराको सुरुवात भयो यही परम्परा हिन्दू धर्ममा शाक्त सम्प्रदायका रूपमा विकास भयो शक्तिको पूजा गर्ने सम्प्रदाय नै साक्त सम्प्रदाय हो भने यसैको उपासना गरेर मोक्षको बाटो खोज्नेहरू साक्त हुन् इतिहासकारहरू अनुसार स्त्री अर्थात् शक्ति पूजा परम्परा नवपाषाण युग दस हजारदेखि पाँच हजार बेसी अघिदेखि नै सुरुवात भएको विश्वास गरिन्छ युरोपका विभिन्न गुफाहरूबाट आजभन्दा करिब पच्चिस हजार अघि कुदिएका नारीका मूर्तिहरू भेटिएका छन् जसलाई भेनस देवीको मूर्ति भनिएको छ यो पुरातात्विक प्रमाणले पनि स्त्री शक्तिलाई पूजा गर्ने परम्परा हजारौँ वर्ष अघिदेखि नै थियो भन्ने सङ्केत मिल्छ त्यसपछिको सभ्यता युग एज अफ सिभिलाइजेसनमा बनेका प्रशस्त नारी मूर्तिहरू पनि हामीसँग सुरक्षित छन् हिन्दू धर्ममा शक्ति पूजा गर्ने ठुलो सम्प्रदाय उत्तर वैदिक कालदेखि इसापूर्व एक हजारदेखि छ सय बेसीमै विस्तार भएको देखिन्छ त्यस त्यसबेलादेखि नै शक्ति पूजाका सिद्धान्त र विधिहरू बन्न थाले पछिल्लो समयमा सप्त मातृका नवदुर्गा दश महादुर्गा आदि अनेकौँ नामका देवीहरूको पूजाआजा हुन थाल्यो यस्तै सतीदेवीको शरीरका अङ्ग जहाँ जहाँ खसे भनियो त्यहाँ हजारौँ शक्तिपीठहरूको स्थापना गरियो नेपालका किराँतकालदेखि नै शक्ति पूजाको परम्परा रहेको पाइन्छ तर मध्यकालदेखि चाहिँ व्यापक रूपमा शक्ति पूजा विस्तार र लोकप्रिय भयो नेपालका अधिकांश शक्तिपीठ मध्यकाल नौदेखि अठारौँ शताब्दी अवधिमा स्थापना भएका या गरिएका हुन् पाटन स्थित च्यासलहिटीमा भेटिएको बाह्र सय वर्ष पुरानो गजलक्ष्मीको मूर्ति जुन नेपालमा अहिलेसम्म भेटिएको सबैभन्दा पुरानो मूर्ति हो पूर्वको पाथिबारादेखि पश्चिम नेपालको कणका सुन्दरी बाजुराको बढीमालिका दक्षिणकाली भद्रकाली श्वेतकाली रक्तकाली र या भनौँ बालकुमारी यसै गरी दाङ र पिठानतिर देवती बजै र गण्डकी प्रदेशमा रहेको कालिका र मालिका आदि शक्तिपीठहरू मध्यकालमै स्थापना गरिए या गरियो त्यसैले मध्यकालमा नै ने ने नेपालमा पूजा र शाक्त सम्प्रदाय व्यापक विस्तार भएको जानकारी पाइन्छ मध्यकालमा मल्ल राजाहरूको इष्टदेवी पनि शक्ति नै थिइन् शाह राणा र धेरै जनजातिहरूको देवी पनि शक्ति नै मानियो अहिलेसम्म पनि शक्ति पूजाप्रतिको आकर्षण घटेको छैन देवी मन्दिरहरूमा जानेको घुइँचो हेर्दा शक्ति पूजा अहिले पनि उत्तिकै लोकप्रिय देखिन्छ नेपालको संस्कृति बुझ्न काठमाडौँ आइपुग्ने हरेक व्यक्तिले जीवित देवी मानिने कुमारीको जिज्ञासा राख्छन् र दर्शन गर्न काठमाडौँ दरबार क्षेत्र स्थित कुमारी घर पुग्छन् कुमारी परम्परा पनि साक्त सम्प्रदाय अन्तर्गतकै एक हो पार्वतीका धेरै नाममध्ये एउटा कन्याकुमारी पनि हो नेपाल र भारतमा जे जति देवीथान शक्तिपीठ र देवीका नाम छन् ती सबै पार्वतीका विभिन्न नाम हुन् पार्वती मूल तत्व र अरू सबै पार्वतीका अंश या अवतारका नाम हुन् सबै देवीहरू पार्वतीबाटै उत्पत्ति भएका र पार्वतीमै विलिन हुन्छन् भन्ने साक्त सम्प्रदायको विश्वास छ सा। त्यसैले साक्त सम्प्रदायको आदि शक्ति अर्थात् शक्तितत्व पार्वती नै हुन् नेपालकी कुमारीलाई पार्वतीकै रूपमा मानिन्छ मान्यताअनुसार बुङ्गमतीमा आजभन्दा चौध सय चालिस वर्ष अघि नै कुमारी परम्परा बसेको इतिहास रहेको छ कलिगत सम्बत तिन हजार छ सय छयत्तरमा रातो मचिन्द्रनाथको काठमाडौँ प्रवेश भएको इतिहासमा उल्लेख रहेको पाइन्छ अहिले कलिङ्गत सम्बत पाँच हजार एक सय सोह्र हो यसै अनुसार लिच्वी राजा गुणकामदेवले कन्या केटीलाई कुमारी बनाई पूजा गर्ने परम्परा बसाएको इतिहासमा या इतिहासका पानाहरूमा लेखिएको पाइन्छ मल्लकालमा काठमाडौँ पाटन र भक्तपुर तिनै राज्यका दरबारहरूको राजकीय कुमारी र रा टोल टोलमा स्थानीय कुमारीको स्थापना गरी नित्य पूजा गर्ने परम्परा सुरु भएको पाइन्छ काठमाडौँ उपत्यकामा तान्त्रिक पद्धतिअनुसार विधिवत स्थापना गरिने मध्ये बसन्तपुरको राजकीय कुमारी जीवी देवीका रूपमा विश्व प्रसिद्ध छन् यस अतिरिक्त नित्य पूजा हुने कुमारीमा मुबहा क्वाबहा तानाबहा किलाग चाबिल टोखा हवाह सोनिह एकान्त ल्याकु, टिबुक्चे बुङ्गमती र त्रिशुली कुमारी छन् बसन्तपुरको घरमा प्रतिस्थापित कुमारीलाई इष्टदेवी तलेजु भवानीको समेत मानिँदै आएको छ विक्रमसम्म तेह्र सय एकासीमा सिमलनगढका राजा हरिसिंह देव तलेजु भवानी सहित नेपाल हाल काठमाडौँ उपत्यका आएका थिए त्यसबेला देवकी रानी देवलदेवीले भातगाउँको दरबारमा तलेजु भवानी स्थापना गराएकी थिइन् या गरेकी थिइन् त्यसपछि मल्ल राजाहरूले तलेजु भवानीलाई इष्टदेवीका रूपमा मान्न थाले मल्ल राजाहरूसँग एक प्रकारको तान्त्रिक यन्त्र थियो त्यसको शक्तिद्वारा उनीहरू तलेजु भवानीसँग प्रत्यक्ष वार्ता गर्थे रे राजका सम्बन्धी सरसल्लाह लिन्थे अरे र समय समयमा पासा समेत खेल्थे अरे एक दिन राजा त्रिलोक्य मल्लकी छोरी गङ्गादेवीले तान्त्रिक यन्त्र खोलेर हेरिछिन् त्यो यन्त्र कुनै स्त्रीले हेर्न थियो रे तलेजु भवानीले रिसाएर रा राजालाई भन्छन् अबदेखि तिमीहरूले मेरो प्रत्यक्ष दर्शन पाउने छैनौ बरु म कुमारीका रूपमा आई तिमीहरूलाई अवश्य सल्लाह दिनेछु तलेजु भवानीले आदेश दिन्छन् साक्य कुलकी कन्यालाई कुमारी बनाउनु पछि कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाशलाई एक रात सपनामा कुमारीबाट आज्ञा भयो तिम्रो राज्यभोग समय समाप्त हुन लाग्यो आफ्नो राज्य अवधि बढाउने इच्छा भए मेरो लागि स्थायी बसोबासका या बास वासस्थान बनाइदिनु र रथयात्रा चलाउनु यति गरे तिम्रो राज्यभोग बाह्र वर्ष बढ्नेछ अब यसमा राजाले देवीलाई शोकन्यामा कस्तो विशेषता हुनुपर्दछ भनेर सोद्धा देवी भवानीले सो भन्छन् कि एउटी कन्या जसको रजस्वला नभएको हुनुपर्दछ जो निडर स्वभावकी हुनुपर्छ जसको शरीरमा कुनै चोट नलागेको होस् कुनै पनि प्रकारको दाग नहोस् जसका आँखा मृकलयनी होस् मिलेका दन्त सुडोल शरीर मिलेका हातखुट्टा राम्रो व्यवहार आदि हुनुपर्छ कुलमा विशेष नक्षत्रमा जन्मेकी कन्याको कुमारीको रूपमा प्रतिष्ठित गरेपछि म त्यसको शरीरमा उसको रजस्वला नभएसम्म तिम्रो राज्यमा बस्छु जयप्रकाश मल्लले सपनामा आएको या पाएको त्यही आदेशअनुसार विक्रमेशमत अठार सय तेह्र फागुन कुमारीको घरमा जग हालेको भनाइ छ यसको निर्माण छ महिनापछि यानि अठार सय चौबिस भदौमा पुरा भएको थियो उनले त्यसै वर्षबाट कुमारी गणेश र भैरव रथ यात्रा सुरु गराएका थिए कुमारी घर व्यवस्थापन र कुमारीको देखरेख निमित्त चिताइदारको व्यवस्था समेत गरे यसैको प्रभावले जयप्रकाशको राज्यकाल बाह्र वर्ष थपियो भन्ने भनाइ छ बालबालिकाको हृदय पवित्र हुन्छ थल कपट राग द्वेषको भावना हुँदैन त्यसैले तलेजु भवानीले कुमारीको रूपमा धारण गरेकी हुन् र साक्यकुल्गी कन्यालाई कुमारी बनाएर तलेजु भवानीको प्रतीकका रूपमा पूजा गर्ने चलन चल्दै आएको छ कुमारी देवीसँग काठमाडौँका धेरै जात्रा र पर्व जोडिएका छन् इन्द्र जात्रा घोडे जात्रा मच्छिन्द्रनाथ जात्रा लगायत गरी बसन्तपुरकी कुमारीलाई वर्षमा तेह्र पटक कुमारी घरबाट बाहिर निकालिन्छ अन्य नेवार चाडपर्वमा पनि उनको रथयात्रा हुन्छ कुमारीले रथयात्रा तथा अन्य अवसरमा पहिरिने आभूषण पनि विशिष्ट हुन्छन् यसमा रातो र रा सक्कली ताजको चौबन्दी चोलो र जामा शिरमा जालीदार रातो धागो मौलिक र कलात्मक तायु त्रिकोण आकारको साधारण र नवरत्न जडित मुकुट तुलसीको पत्ता लट्टिएको सिङ्गुली माला अर्थात् नरमुण्ड माला प्रमुख छन् जन्त्रका माला घुङ बाला चुरा जभी नागमाला र बेरुवा ओठी पनि लगाइन्छ काठमाडौँ ललितपुर र भक्तपुरमा जीवित देवी मानिने कुमारीका आफ्नै परम्परा छन् कुमारी मान्ने बेग्लै परम्पराले पनि उपत्यका तीन जिल्लाको विविधता झल्काउँछ त्यसो त कुमारी मान्ने केही धार्मिक परम्परा भए जस्तै कुमारीलाई दिइने सेवा सुविधा र परम्परा पनि तीनवटै जिल्लाहरूमा भिन्नता पाउन सकिन्छ जस्तै काठमाडौँकी कुमारीको कुरा गर्ने हो भने काठमाडौँकी कुमारीको सेवा र सुविधा तथा परम्परा अन्य जिल्लाको भन्दा फरक छ उनले अहिले मासिक पचास हजार तलब पाउँछिन् उनको यो तलब तिनवटै सहरमध्येकै सबैभन्दा बढी हो उक्त तलब काठमाडौँ महानगरपालिका गुटी संस्थान र निर्वृत्ति भन्नु व्यवस्थापनबाट आउँछ अरू जिल्लाको तुलनामा यहाँकी कुमारीले मान्नुपर्ने परम्परा पनि फरक छन् काठमाडौँमा साक्य वंशको परिवारबाट कुमारी रहने चलन छ या अठारवटा साक्य टोल छन् तिनै टोलमध्येबाट कुमारी छान्दा जन्मकुण्डली उमेर पारिवारिक अवस्था कुमारीको गुण लगायतलाई हेर्ने चलन छ भने कुमारीको उमेर सात वर्षभन्दा कम हुनुपर्छ त्यस्तै यहाँकी कुमारीलाई परिवारले नै स्याहार सुहार तथा पठन पाठन गराउनुपर्ने व्यवस्था रहेको काठमाडौँ गुठी संस्थानका प्रशासक नारायण प्रसाद चौधरी बताउँछन् उनी भन्छन् यहाँकी कुमारीले सरकारी सेवा सुविधा अन्य जिल्लाकी कुमारीले भन्दा अलिक बढी पाउँछिन् यहाँ कुमारी छान्दा परम्परागत शैलीकै आधारमा छानिन्छन् त्यसै ललितपुरकी कुमारीको कुरा गर्ने हो भने ललितपुरमा कुमारी बाहिर निस्किन मिल्दैन उनलाई स्याहार सुहार आफ्नै बुबाले गर्नुपर्ने र शिक्षा पनि कुमारी घरबाटै दिनुपर्ने परम्परा रहेको ललितपुर गुठी संस्थान शाखा प्रमुख वैकुण्ठ आचार्यले बताए उनी भन्छन् हामी कहाँ नयाँ कुमारी नियुक्त हुँदा पुरानै सम्प्रदायबाट छान्ने गरिन्छ ललितपुरको ऐतिहासिक रातो मचिन्द्रनाथको भोटो देखाउँदा कुमारीलाई पनि सोही स्थानमा लगेर भोटो देखाउने परम्परा रहेको छ आचार्यका अनुसार यहाँकी कुमारीको तलब काठमाडौँको भन्दा कम रहेको हुन्छ ललितपुरमा साक्य र वज्राचार्य समुदायबाट कुमारी राख्ने चलन छ भने पाटनस्थित रत्नगर बिहारमा कुमारीलाई राखिन्छ भक्तपुरको कुरा गर्ने हो भने यहाँ साक्य र वज्राचार्य परिवारका सन्तानमध्ये तलेजु मन्दिरका मूल नाइकेले कुमारी छनौट गर्ने प्रचलन रहेको छ भक्तपुर गुठी संस्थान शाखा प्रमुख लेखनाथ चाकोटाले बताएका थिए काठमाडौँ र ललितपुरकी कुमारीलाई भन्दा यहाँकी कुमारीलाई केही स्वतन्त्रता छ यहाँकी कुमारी स्कुल जान मामा घर जान तथा साथीभाइ भेट्न पाउँछिन् भने काठमाडौँ र ललितपुरकी कुमारीलाई यो छुट नभएको भक्तपुर तलेजु मन्दिरका मूल नायक नरेन्द्र जोशीले बताए काठमाडौँ र ललितपुर भन्दा यहाँकी कुमारी स्वतन्त्र छिन् तर तलब भने भक्तपुरको कुमारी भन्दा पनि अत्यन्तै थोरै रहेको छ यहाँकी कुमारी दशैँ सुरु हुनुभन्दा पहिलेको आइतबार वा बिहिबारको साइपारी पन्ध्र दिन भक्तपुर दरबार प्रसन्नशील महाविहारसँगै रहेको कुमारी घरमा बस्नुपर्ने प्रचलन रहिआएको छ भने कुमारीलाई हरेक दिन उनका बुबाले पूजा गर्ने चलन छ भक्तपुरमा एघार वर्षसम्म कुमारी रहन सक्ने र पुरानी कुमारीको बेल विवाह भएपछि नयाँ कुमारी छनौट गरिन्छ तीनवटै जिल्लामा महिनावारी नभएसम्म कुमारी रहन पाउने परम्परा छ आजको लागि यति नै अर्को भिडियोमा हामी फेरि नयाँ प्रसङ्ग लिएर आउनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद